र यो बिह विधेयकमा हामीले कर उठाउने कुरा छ यनसेलसँग पुँजीगत कर लगाउनु हुँदैन भनेर रा। हिँडेका राजस्व प्रशासकहरू र तत्कालीन महालेखा परीक्षकलाई समेत एनसेललाई पुँजीगत लाभकर उठाउनु पर्ने भनी नलेख्न दबाब दिने तत्कालीन अर्थमन्त्रीहरूलाई कारवाही किन भएन सर्वोच्च अदालतका तत्कालीन न्यायाधीशले एनसेलसँग अठार अर्ब तेत्तिस करोड कर घटाइदिएको के भ्रष्टाचार होइन र र यो सर्वोच्च अदालतको बारे महानधिवक्ता हुँदै फर्म पार्टनर कानुन मन्त्रीको सिफारिसमा सर्वोच्च अदालतको वरिष्ठ न्यायाधीश नियुक्ति हुनु अख्तियारको दुरुपयोग हो कि होइन आफू सर्वोच्चको न्यायाधीश हुँदा अदालत बिचौलिया र भ्रष्टाचार व्याप्त भएको रिपोर्ट तयार गर्ने र प्रधान न्यायाधीश भएपछि स्व रिपोर्ट कार्यान्वयन नगर्ने विरुद्ध संसदले महाभियोग किन नराख्ने कालो बादलभित्र चाँडीको घेरा भए जस्तै नैतिकवान न्यायाधीशहरू पनि छन् वकिलहरू पनि छन् न्या वकिलहरू न्यायाधीश बन्न नजाने र न्याय परिषदमा नजानेहरू पनि भेटिन्छ जीवनभर पेन्सन खुवाउन कसैलाई प्रधान न्यायाधीशमा नियुक्ति गर्नुपर्ने नैतिक विषय होइन न्यायाधीशको फैसलाबाट राज्य दोहन भएपछि न्यायालयको प्रति जनताको विरोध हुन्छ सरकारी जग्गा जेसुकै भएर अर्थात अदालतको फैसला भएर व्यक्तिको नाममा दर्ता भए पनि मालपोटेन दुई हजार चौतिस दफा चौबिस दुई द्वी अनुसार सरकारी अभिलेखमा ल्याउनु पर्ने अहिलेसम्म ल्याइएको छैन सभामुख मोडे हल्लो नेपाल मुक्तिश्री कम्पनीसँगको चार अर्ब एकतिस करोड र सिनर्जी नेपालसँगको तीन अर्ब उनातिस करोड कर वर्षौँसम्म नउठाउने अधिकारीहरूलाई कारवाही किन भएन यसबारे मन्त्री सचिव आन्तरिक राजस्व विभाग राजस्व अनुसन्धान विभाग भन्सार विभागका अधिकारीहरू किन चुप छन् करको दर परिवर्तनमा बिचौलिया छिराइएकोमा अर्थमन्त्रीको राजीनामा भयो तर यम अधिकारको विषय सार्वजनिक भएपछि करको दर हेरफेरमा कारवाही नभएको होइन र त्यसको असर अहिले कर कम उठेको किन होइन अर्थमन्त्रीलाई भ्याट आम्दानीभन्दा फिर्ता दिनुपर्ने रकम तिन चार गुणा बढी भएको कसरी थाहा भएन यसमा भ्याट चोरी र छली गर्नेसँग अधिकारीहरू एकता भद्ध भएको किन होइन विदेशमा त ल्याइने चिनीमा कर लाग्छ तर चामलमा लाग्दैन चामल, लाग चामल भनेर चिनी भित्रिरहेको अर्थमन्त्रीलाई कसरी थाहा भएन मिल्लीमटो भनेको यही होइन र अर्थमन्त्रीजीले राणा शासनमा बजेट प्रणाली नभएको र रा। राणाहरूको पकेटको खर्च जसरी बजेट परिचालन हुने अन्धकार युग बताउनुभयो अहिले पनि प्रधानमन्त्री र मन्त्रीहरूको मनपरी बजेट बनेको होइन र यसमा एउटा दफा मैले मा संशोधन पनि राखेको छु बजेट त्रिहत्तर अर्ब रुपियाँ सतापक्ष सतापक्षकै गठबन्धन दलका नेताहरूलाई चित्त बुझाउनको लागि भनेर आर्थिक विविध अर्थविविध भनेर त्रिहत्तर अर्ब रुपियाँ पाउने एक खर्ब राखेको रहेछ अब क कसको बिचमा यो भागभन्दा हुने हो यसरी पैसा राख्न मिल्छ पाउने एक खर्ब रुपियाँ बिना शीर्षक यो एक किसिमको यो अनियमितता हो र यो प्रगतशील कर प्रणाली यसमा छैन र सडसाठी अर्ब रुपियाँ पढ्नको लागि विद्यार्थीहरूले लिएर गएको उल्लेख गर्नुभयो मन्त्रीज्यूले तर विद्यालय शिक्षा निशुल्क अनिवार्य तथा विश्वविद्यालय शिक्षा निशुल्क गर्ने कुरा यहाँ उल्लेख छैन र हवाई इन्धनमा दस प्रतिशत विमानस्थल पूर्वाधार विकास कर लगाइनुपर्छ सा। सार्वजनिक यातायात भनेको गरिब चढ्ने हो त्यहाँ पूर्वाधार विकास कर लगाउनु हुँदैन र तिन सयसम्मको सिम कार्ड रिचार्जमा दुई प्रतिशत शुल्क लाग्ने नलाग्ने गर्नुपर्छ निजी दूरसञ्चार प्रडा राज्यको स्वामित्वमा ल्याउनुपर्छ शैक्षिक संस्था र व्यक्तिलाई एकमुष्ट दुई हजार रुपियाँसम्म टेलिफोन र इन्टरनेट सेवा दस्तुरमा दूरसञ्चार कर दस प्रतिशत नला नलाग्ने गर्नुपर्छ र पाँच वर्षभित्र दूरसञ्चार सम्बन्धी नेपालकै सेटेलाइट ब्यान्डविड सर्भर लगायत उपकरण व्यवस्था गर्नु जरुरी छ यसको लागि विज्ञान र प्रविधिको विषय अध्ययन गराइने कलेजहरूलाई आवश्यक अनुदान दिई अनु अनुसन्धान गर्नु गराउनु जरुरी छ र पुर्ख्यौली घर जग्गा बिक्री र नामसारीमा पुँजीगत लाभ घर नलगाइने बन्दोबस्त हुनुपर्छ सा। सार्वजनिक शैक्षिक गुठी सम्पत्ति सार्वजनिक शैक्षिक गुठीको सम्पत्ति नेपाल सरकारकै भएकोले आयकर छुट हुनुपर्छ र यसमा पहिलो पन्ध्र वर्ष र त्यसपछि छ वर्ष विद्युत उत्पादन गर्नेहरूलाई कर छुट दिने बन्दोबस्त छ यो छुलालाई पोस्ने भयो यो गर्नु हुँदैन